आदरणीय दर्शकवृन्द, अदालतले नेपाल आइडललाई भोट गणना समेत नगर्न अन्तरिम आदेश दिए लगत्तै 23 गते पक्ष विपक्षको बहसपछि नेपाल आइडलले कुन मोड लिन्छ भन्ने डिसिजन हुने कुरा त तपाईँलाई जानकारी भइसकेको होला। तर दर्शकवृन्द, अदालतको आदेश पश्चात नेपाल आइडल आयोजक एपी1 टेलिभिजनले नेपाली जनता समक्ष 9 प्रश्नसहित सार्वजनिक गरेको अभिव्यक्ति निकै महत्त्वपूर्ण लागेकाले हामीले यस विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। 9 प्रश्नसहित के भन्नु त अदालतको आदेशपछि एपी1 टेलिभिजन अर्थात् नेपाल आइडल आयोजकले। सम्मानित काठमाडौँ जिल्ला अदालतको आजको निर्णयबाट यो शोको विरोध गर्ने र नेपाली मिडियालाई परनिर्भरतामा लैजान खोज्नेहरू खुसी भए नै होलान्। तर नेपाल आइडलका 4 होनहार सङ्गीत साधकको भविष्य के हुने? पहिलो प्रश्न नेपाल आइडलको। दोस्रो, अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोको नियम अनुसार नै यसको महत्त्वपूर्ण यसको सम्पूर्ण प्रक्रिया गर्न किन नपाउने? तेस्रो प्रश्न, आजसम्म यो देशका अन्य टेलिभिजनहरूले पनि सयौँ पटक अनेकौँ कार्यक्रम मार्फत भोट मागेका छन्, तर अन्तर्राष्ट्रिय सोको फर्मेट अनुसार नै एपी1ले एसएमएस भोटिङका लागि गरेका आह्वानमा यति विघ्न विरोध किन त? चौथो प्रश्न, नेपाली जनतालाई नेपाल आइडलको कुरा नेपाल आइडलको मात्र रहेन, के नेपाली दर्शकका लागि नेपाली भाषामै अन्तर्राष्ट्रिय सोको फ्रेन्चाइज ल्याउनै नदिने हो त? त्यस्तै अर्को प्रश्न, के अब सधैँ विदेशी च्यानलको कार्यक्रम हेरेर पैसाको पोको बोकेर विदेशीकै लागि नेपालीहरूले भोट गर्नुपर्ने हो त? छैटौँ प्रश्न, निवेदक एगेमणि न्यौपानेले कति भोट गरेका छन्? सातौँ प्रश्न, कुन आधारमा निवेदक एगेमणि न्यौपानेले एपी1 आफूले चाहेको प्रतियोगीलाई बचाउन खोजेको वा नेपाल आइडल बनाउने खोजेको भन्ने जघन्य आरोप लगाए? भोलि सत्य तथ्य बाहिर आउँदा समाजलाई उनले कसरी मुख देखाउनेछन्? आठौँ प्रश्न, नेपाली टेलिभिजनकै इतिहासमा करोडौँ दर्शकलाई जीवनका अनेकौँ रसको मनोरञ्जन प्रदान गर्दै इच्छुक दर्शककै सहभागितामा नेपाल आइडल छान्न आह्वान मात्र गरेको हो, के कसैले भन्न सक्छ भोट गर्नका लागि एपी1ले कसैलाई कुनै पनि प्रकारको करकाप गरेको छ भनेर? नौ अर्थात् अन्तिम प्रश्न, के नेपाली दर्शकलाई आफ्नै भाषाको एचडी च्यानल र अन्तर्राष्ट्रिय सो ल्याउनु नै गल्ती थियो? यो बन्द गराउन खोज्दा कसलाई फाइदा पुग्ने हो? धन्यवाद एपी1 टेलिभिजन।